नमस्ते साथीहरू। आज चाहिँ मैले प्रिन्टरको सेटिङ सम्बन्धी विशेष जानकारी लिएर आएको छु साथीहरू। यदि तपाईँहरूको प्रिन्टरमा चाहिँ समस्या आयो, कस्तो चाहिँ समस्या आयो भन्दाखेरि चाहिँ प्रिन्ट राम्रोसँग नहुने, धर्का आउने, डट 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 खालको चाहिँ आउने, अथवा चाहिँ कुनै कलर आउने कुनै कलर नआउने, त्यो अवस्थामा चाहिँ तपाईँहरूले प्रिन्टरमा गएर चाहिँ कुन चाहिँ सेटिङले मिलाउनु पर्छ भन्ने बारेमा चाहिँ विशेष जानकारी लिएर आएको छु साथीहरू। अब चाहिँ भिडियोतर्फ लागौँ है साथीहरू। भन्दा पहिले साथीहरूले प्रिन्टरको सेटिङमा जानको लागि यहाँनिर चाहिँ तपाईँले कन्ट्रोल प्यानल भनेर टाइप गर्नु होला। यसरी कन्ट्रोल प्यानल लेखेर तपाईँहरूले इन्टर हान्नुभयो भने यस्तो पेज देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले डिभाइस एन्ड प्रिन्टर भनेर चाहिँ तपाईँले खोज्नुपर्ने हुन्छ। यदि भेट्नु भएन भने यहाँनिर सर्च भन्ने ठाउँमा चाहिँ गएर डिइबिआइसिई भनेर लेख्नुभयो भने डिइबिआइसिई भनेर लेख्नुभयो भने यहाँनिर डिभाइस एन्ड प्रिन्टर भनेर आएको छ। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको कम्प्युटरमा चाहिँ कुन कुन प्रिन्टरहरू इन्स्टल भएको छ सबै चाहिँ देखाउँछ। यहाँ यति देखाइसकेपछि अब जस्तै तपाईँसँग चाहिँ ब्रदरको प्रिन्टर छ भने चाहिँ यहाँनिर गएर चाहिँ माउसलाई यहाँनिर लानुहोस्। यहाँ लगिसकेपछि माउसको यहाँनिर तपाईँको प्रिन्टरमा भएको तपाईँहरूले कुन चाहिँ प्रिन्टरको ड्राइभर इन्स्टल गर्नुभएको छ त्यो ड्राइभरको आइकनमा चाहिँ गएर तपाईँहरूले माउसको राइट बटनमा क्लिक गर्नुभयो भने थुप्रो अप्सन देख्न सक्नुहुन्छ। यसमध्येमा तपाईँहरूले यो प्रिन्टिङ प्रिफरेन्स भन्नेमा चाहिँ जानुपर्ने हुन्छ। यो प्रिन्टिङ प्रिफरेन्स यसमा चाहिँ जानुभयो भने अनि यहाँ एक क्लिक गर्नुभयो भने यो प्रिन्टरको बारेमा चाहिँ तपाईँले डिटेल देख्न सक्नुहुन्छ। यहाँनिर यसको सेटिङहरू देख्न सक्नुहुन्छ। यसको सेटिङमा सबभन्दा पहिले एडभान्स भन्ने छ, प्रिन्ट प्रोफाइल भन्ने छ, बेसिक भन्ने छ। यसलाई अहिले छोडेर तपाईँहरूले खासमा जानुपर्ने चाहिँ यो मेन्टेनेन्स भन्नेमा जाने हो। त्यसमा गएर तपाईँहरूले प्रिन्टरमा यदि डट डट आइरहेको छ, धब्बा आइरहेको छ, मसी मजाले पास भएको छैन, कालो यदि चारवटा कलर मध्येमा कुनै कलर आइरहेको छ कुनै आएको छैन भने तपाईँहरूले यसमा गएर क्लिनिङ गर्न सक्नुहुन्छ। यहाँ दुईवटा क्लिनिङका अप्सनहरू छन्। स्ट्यान्डर्ड क्लिनिङ भन्ने पनि छ। यसमध्येमा तपाईँको कलरको चाहिँ अब इङ्क आइरहेको छैन भने कलरमा चाहिँ चुज गरेर ओके गर्न सक्नुहुन्छ। ब्ल्याक आएको छैन भने ब्ल्याकमा, अथवा चाहिँ सबैमै समस्या छ भने अलमा राखेर पनि क्लिनिङ गर्न सक्नुहुन्छ। यति गर्दाखेरि पनि भएन भने तपाईँहरूले एडभान्स भन्ने छ, एडभान्स क्लिनिङमा गएर तपाईँहरूले आवश्यकता अनुसार यहाँनिर छानेर ओके गरिदिनु भयो भने तपाईँहरूको प्रोसेसिङ सुरु हुन्छ। यसरी क्लिनिङमा जाने, यसरी चुज गर्ने अनि यस्तो गर्ने अनि यहाँनिर ओके थिच्नुपर्ने हुन्छ। ओके थिचिसकेपछि तपाईँको अटोमेटिकली यो क्लिनिङ प्रोसेस सुरु हुन्छ। अनि त्यस पछाडि तपाईँहरूले यो टेस्ट प्रिन्ट भन्नेमा जानु होला अनि यहाँनिर ओके गरेर चाहिँ हेर्नु होला त्यसको क्वालिटी कस्तो आएको छ, कुन कता कता दब्बी छ कि अब डटहरू आइरहेको छ कि मसी पास भएको छ कि छैन। यदि भएको छैन भने फेरि पनि त्यसरी तपाईँहरूले क्लिनिङ गर्न सक्नुहुन्छ। यो चाहिँ बेसिक सेटिङ मात्रै हो साथीहरू। त्यसपछि फेरि तपाईँहरूकोमा जस्तै अब क्याननको प्रिन्टर छ भने एवं रीतले यहाँ आइकनमा लाने माउसलाई अनि तपाईँहरूले राइट क्लिक गर्ने अनि यसको पनि चाहिँ प्रिन्टिङ प्रिफरेन्समा जाने। यसरी त्यहाँ गइसकेपछि एकैचोटि मेन्टेनेन्समै जानुपर्ने हुन्छ। मेन्टेनेन्समा गएपछि यो एउटा आइकन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले अब सबभन्दा पहिले नोजल चेक गर्नु होला। नोजल चेक भन्नाले चाहिँ कुन कुन चाहिँ अब थुनिएको छ, जस्तै चाहिँ अब कुन चाहिँ कलर चाहिँ पास भएको छैन, ब्ल्याक एन्ड व्हाइट, अब चाहिँ स्यान, येल्लो, म्याजेन्टा इत्यादि हेरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यसमा पनि क्लिनिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा पनि सोही तरिकाले चाहिँ ब्ल्याक एन्ड व्हाइट मात्रै क्लिनिङ गर्ने कि कलर मात्रै गर्ने कि भन्ने छ, अथवा चाहिँ यहाँनिर डिप क्लिनिङ गर्ने कि यहाँनिर चाहिँ टिक मार्क लगाएर तपाईँले यसमा एकपल्ट टिक गर्नुभयो भने चाहिँ ओके गर्नुभयो भने अटोमेटिकली क्लिनिङ हुन्छ। त्यसपछि अर्को छ जस्तै इप्सनको प्रिन्टर छ भने पनि एवं रीतले त्यही जाने अनि राइट क्लिक गर्ने अनि प्रिन्टिङ प्रिफरेन्समा जाने अनि त्यसमा पनि मेन्टेनेन्समा जानुपर्ने हुन्छ। त्यसमा सबभन्दा पहिले चाहिँ तपाईँले नोजल चेक गर्नुपर्ने हुन्छ। नोजल चेक भन्नाले चाहिँ प्रिन्ट रिपोर्ट भनौँ न, प्रिन्टरको क्वालिटी कस्तो चाहिँ, कहाँ चाहिँ डट आइरहेको छ, कुन चाहिँ कलर चाहिँ पासिङ भइरहेको छैन, त्यो तपाईँहरूले हेरिसकेपछि अनि यो हेड क्लिनिङ भन्ने अप्सन छ। यसमा चाहिँ त्यहाँ जानु होला अनि यहाँनिर ओके थिचिदिनु होला अनि तपाईँहरूको यो चाहिँ क्लिनिङ सुरु हुन्छ। एवं रीतले साथीहरूले यसरी चाहिँ प्रिन्टरलाई तपाईँहरूले क्लिनिङ गरेर चाहिँ राम्रो क्वालिटीमा चाहिँ फोटोहरू भयो, तपाईँहरूको डकुमेन्टहरू भयो प्रिन्ट गर्न सक्नुहुन्छ साथीहरू।
भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू।